राज्य यानी कि राम भगवानले जुन किसिमको राज्य गर्नुभयो जुन किसिमको शासन गर्नुभयो जनताका लागि त्यो एउटा उदाहरणीय जो राजनेता राजनीति व्यवस्था प्रशासक शासक बन्नु गइराख्नु भएको छ अथवा बनिराख्नु भएको छ त्यो एउटा नमुनाको रूपमा जवाहरले दर्शन गर्नु किन हामी हाम्रो देश अथवा हामी समाज किन भ्रष्टाचारले जेलिएको छ सुशासन छैन शोषण छ दमन छ लुटेको राज्य लुटेको यापत आरोपहरू किन आइरहेको छ भन्दा राम राज्यको जस्तो एउटा आदर्श ठ्याक्कै त्यो एउटा परिकल्पना पनि हो एउटा कथा पनि हो एउटा लेजेन्डरी कथा हो यस त्योभन्दा पनि महत्त्वपूर्ण हामीले त्यो आदर्शलाई त्यो त्यसको सन्देशलाई बुझौँ कि कमसेकम राम राज्यको जस्तो एउटा नमुना बनाउन नसके पनि त्यसको केही नमुना त्यसबाट सिकौँ भन्ने आजको च्याप्टरमा आफ्नो नेतृत्व विकास जनप्रतिनिधि जोहरू जो तपाईँ चुनावमा उमिराख्नु भएको छ तपाईँसँग एउटा दिगु जनसेवा पदभन्दा पनि एउटा राज्यबाट लिने सुविधाभन्दा पनि पद सुविधा प्रतिष्ठाभन्दा पनि जनसेवाको कुरा सेवा जनताका लागि एउटा दिने न्याय जनताका लागि दिने एउटा भरोसा अभिभावकत्वको निर्वाह गर्नका लागि यो तपाईँ पदमा लड्नुहोस् तपाईँ राजनीति गर्नुहोस् तपाईँ नेतृत्व दिनुहोस् यो मूल कुरा राम राज्यको आज कथा मैले केही प्रसङ्गहरू उठाउनेछु केही तिन चारवटा प्रसङ्ग यो छोटो छ धेरै लामो पनि छैन र पुरै भिडियो हेर्नुहोला यो यसले चाहिँ एउटा हामी आदर्शवान कसरी बन्ने एउटा मर्यादा कसरी राख्ने त्यो सङ्केत हो शास्त्रहरूलाई शास्त्रहरूबाट जति पनि किताबहरूबाट ग्रन्थबाट धर्मशास्त्रबाट अध्यात्मबाट जति पनि ज्ञानहरू लिन्छ त्यो एउटा सङ्केतात्मक रूपमा रावणको 10 टाउको टाउको 10 वटा भएको जन्मेको होइन एउटा टाउको जन्माउनु कुनै आपत हुन्छ एउटा सङ्केत हो उसको 10 टाउको 100% क्षमता थियो भन्नु खोजेको हो रामको कुरा गर्दा मर्यादा 14 वर्ष तपस्या गर्नु गए बुवाको दशरथ राजाको आदेशलाई मानेर हेर्नुहोस् त हामी त के गर्छौँ एकदम आजको भोलि नै हुनुपर्छ भन्छौँ रामको एउटा आदर्श कि बाउको आफ्नो पिताको अनुशासन वचन पाल्नुभयो त्यस्तै गरी एउटा त्यस्तो राजकुमार जङ्गलमा गएर गुफामा गएर तपस्यामा तयार हुनुभयो र त राम राज्य भन्यो त्यसैले त भगवान् राम पछि भएको हो उनी एउटा राजकुमार हुन् कि दशरथ राजाका छोरा राजकुमार हुन् उनीको तपस्याले उनको ज्ञानले जो कोही पनि भगवान् बन्न सक्छ राम जसरी भगवान् भए यस्तो एक्सट्रिममा त हामी गर्न नसकौँला कमसे कम तपस्या चाहिन्छ धैर्यता चाहिन्छ यो राम को वनवासबाट पनि सिक्न सक्छौँ जसले वनवास यानि कि तपस्या गर्यो त्यसपछि उसले राज्य पाउँछ त्यो राज्य पनि कस्तो गर्छ त राम राज्य अर्को आदर्शको नमुना मर्यादा र नमुनाको कुरा गर्ने हो भने उनले जनमतको कदर गर्दै आफ्नो पटरानी सीतालाई समेत त्याग्न तयार भए कि जनताका कुरा सुनेर रानी त सीता त कतै न कतै परपुरुषसँग गएको हिसाबले त दाग छ भन्ने किसिमको त्यहाँको कि अयोध्यापुरीमा त्यसपछि उहाँले के गर्नुभयो ल वनवास जाने कि नबस्ने जनताले चाहेको मात्रै रानी हुनसक्छ राजा हुनसक्छ भने त्यो आदर्श पनि रामबाट हामी सिक्न सक्छौँ त्यस्तै गरी एउटा न्यायको कुरा गर्ने हो भने जनताका लागि न्याय सुशासन यो राम राज्यको हामी अलिकति पुस्तक पनि पढौँ कस्तो थियो त राम राज्य रामले किन त्यो गरे यो खालको नमुना जो महानगरहरूमा तपाईँ विजय हुँदै गइराख्नु भएको छ महानगरमा चुनाव लड्ने जनप्रतिनिधिज्यूहरूलाई नगरपालिका उपमहानगर अथवा तपाईँको गाउँपालिका वडामा मात्रै पनि एउटा नमुना प्रत्यक्ष निर्वाचित यो जति शक्तिशाली यो जति महत्त्वपूर्ण तपाईँ जनताका सरोकारसँग प्रत्यक्ष डिल गर्नुहुन्छ प्रत्यक्ष भेटघाट गर्नुहुन्छ वडा सदस्यहरूदेखि अहिलेको चुनावमा महानगर पालिकाको प्रिमियरसम्मको कुरा गर्दाखेरि पद जहाँसुकै होस् तपाईँ प्रत्यक्ष निर्वाचित हो त्यसले के आदर्श लिनु पऱ्यो के भिजन लिनु पऱ्यो भन्दा मैले जनताका लागि न्याय दिनुपर्छ सुशासन दिनुपर्छ उचित दिनुपर्छ मैले आदर्श अप्नाउनुपर्छ मैले मूल कुरा जनताको जनसेवा गर्दाखेरि मैले सेवामुखी मैले उहाँहरूको जनताका लागि सारा कुरा समर्पित भएर गर्नुपर्छ न कि मैले लाभको लागि हो भन्ने यस्तो भावना नै अहिलेको राजनीतिको लागि आवश्यक हो नत्र एकदमै विकृत भइसक्यो जनताले साह्रै आहत भइसक्यो कि भ्रष्टाचार त्यस्तै दुराचार त्यसपछि सत्ता खोरी शक्ति पद सबै लिने राज्य दोहन गर्ने
अनि कसरी राज्य बन्छ भने कसरी देश बन्छ त्यसरी यो आदर्शलाई अपनाउँ। मूल कुरा यो आदर्श रामको आदर्शबाट हामी सिकौँ। हामी जनतामा गइरहेका छौँ, तपाईँसँग एउटा प्रतिबद्ध जनतालाई दिने भनेको तपाईँको तपाईँभित्रको क्षमता, तपाईँभित्रको ज्ञान, तपाईँभित्र रहेको एकदमै जनप्रेमी सेवी भावनालाई प्रकट गर्दाखेरि आफस्याप जनतामा एउटा भावना पलाउँछ कि एकदमै दिगो, एकदमै सशक्त चरित्र देखाउनुहोस्, त्यो रामबाट सिक्छौँ भन्ने भनाइहरू राख्दै यसलाई कृपया म यहाँहरूसँग एउटा अनुरोध गर्छु कि यो चुनावी माहौलमा नेतृत्व विकासको हामी पब्लिक स्पिकको भिडियोजहरू यहाँको बिचमा हामीले खोज अनुसन्धानबाट पौराणिक, वैज्ञानिक, धार्मिक कुराहरूको रिसर्चलाई आधारमा राखेर यहाँको बिचमा पेस गर्नेछौँ। अहिले भने आएर हेर्नुभएको छ, यहाँले माया गर्नुभएको छ, हामी ठुलो परिवार बनिसकेका छौँ, अझै ठुलो परिवार बन्दै हामी अगाडि बढ्नेछौँ। यहाँहरू सबैको जय होस्, नमस्कार।